नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा म मुक्तिनाथ उ्रेतिको यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई दबाउन नभुल्नुहोला कृषि र किसान अनि कृषिसँग सम्बन्धित सम्पूर्ण पाटोहरूमा रहेर रा कुराकानीसँगै जानकारी गराउने हाम्रो यस युट्युब च्यानलमा आज हामी यस्ता कृषकसँग कुराकानी गर्छौँ उहाँले चाहिँ टनेलमा खेती गर्नुभएको छ टनेलभित्र अकबरे भिडे र गुलभुडा खेती गर्नुभएको छ उहाँसँग कुराकानी गर्नेछौँ र उहाँ चाहिँ भिडे खोर्सानी अर्थात् क्याप्सिकम टिप्ने तयारीमा हुनुहुन्छ र म उहाँको नजिक पुग्दैछु र उहाँसँग कुराकानी गर्ने तर्खरमा छु यहाँलाई नमस्कार छ धन्यवाद अनि यति राम्रो भिडे खोर्सानी बनाउनु भएको रहेछ है पहिला परिचयबाटै सुरु गरौँ हजुरको नाम के होला ठेगाना देवेन्द्र श्रेष्ठ देवेन्द्र श्रेष्ठ है अनि टनेलमा खेती गर्नुभएको रहेछ मैले सर र हेरेँ निकै राम्रो रहेछ के लगा ए, ए, के लगाउनु भएको छ भिडे सातवटामा ए सातवटामा है अनि अरू के के छ टमाटर दुईवटा दुईवटा टनेलमा टमाटर तिनवटा टनलमा भिडे सातवटामा ए सातवटा सातवटामा भनेपछि नौवटा अनि अरू अरू त भनेपछि दसवटा छ है टनेल थुप्रैमै गर्नु भएको रहेछ अनि कति रोपनी छ जग्गा पाँच रोपनी पाँच रोपनी छ है अनि कहिलेदेखि गर्न थाल्नु भएको यो खेती खेती त गर्न तिन चार वर्ष भयो तिन चार वर्ष भयो है अनि टनलमै लाउन थाल्नु भएको चाहिँ तिन चार वर्ष भयो है यहाँभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो हु? योभन्दा अगाडि त म ड्राइभर काम गर्थेँ हजुर हजुर अनि अहिले आएर चाहिँ यो लकडाउन छोकडाउन हुने त्यो भएर काम छोडेर किसान काम गर्नु थाल्यो ए कृषिमै हुनुहुन्छ है भनेपछि त ड्राइभिङमा पनि राम्रै कमाइ थियो होला होइन अनि खे खेतीमा चाहिँ लाग्नुपर्ने किन र अब खेतीमा अलि राम्रो मिहिनेत गरेर हेरौँ सबैजना किसान काम लाग्नु थाल्यो त्यही भएर त्यही भएर है भनेपछि <laughs> तिन चार वर्षको पिरियडमा कतिको राम्रो कमाई आम्दानी भयो पोहोरको सालमा त डेढ दुई लाख बच्यो है पोहोर लकडाउन हुँदा पनि डेढ दुई लाख बच्यो यसपालि बच� त सातवटा टेलमा भिडे खोर्सानी छ तपाईँको अनि दुईवटामा चाहिँ गोलभेडा भन्नुभयो एउटामा अखरे भन्नुभयो अब उत्पादन पनि राम्रो रहेछ है अनि यसपालि कतिको अपेक्षा गर्नुभएको छ यति लाख चाहिँ आउला भन्ने एउटा यसपालि यो अनुसार त आउला कि भन्ने आश कति लाख जति अनुमान गर्नुभएको छ चार लाख जति भ्याउल कि भने यो अनुसार अनुसार फाल <laughs> अनुसार त्यही त म तपाईँले यो हाम्रो दर्शकहरूलाई देखाइदिनु पऱ्यो यो मैले निकै राम्रो देखिरहेको छु है भिडे खुर्सान यो पातहरूलाई पनि यसो निकालेर हेर्नु यो कतिवटा छ हेर्नुहोस् त थोरैमा गनेर हेरौँ है हामी एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौधवटा भनेपछि तत्काललाई तो, तो यो केही दिनमै टिप्न हुने चौधवटा भयो अब अर्को बोटमा गनौँ है त यो यसमा हेरौँ त हामी क्रमैसँग जाउँ बिस्तारै गर्नु त हाम्रो दर्शकहरूलाई नै देखाइदिउँ यति राम्रो उत्पादन दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्रवटा बाह्रवटा थोरैमा बाह्रवटा है अब अर्को अर्को देखाउनुहोस् त यो यसमा पनि निकै राम्रो फलेको देख्यौँ हामीले टिप्ने बेला भएछ टिप्ने बेला भएको छ है ठुलो ठुलो पनि रहेछ भनेपछि त यो यसलाई पातहरू पन्छाइदिनु त यति राम्रो छ अब एउटैमा बाह्र पन्ध्रवटा अरू अब असङ्ख्य फुलहरू त छन् यसमा होइन अब हेर्दै जाँदा यता त बोट पनि बोट पनि ढल्यो है यसमा चाहिँ गनौँ न है एकपल्ट मोटामोटी यो तत्कालै टिप्ने बेला भएको चाहिँ गर्नुहोस् त एक दुई तिन चार पाँच छ सात आठ नौ दस भनेपछि <laughs> यो चाहिँ टिप्ने बेला भयो बोटै ढल्यो अब के गर्ने यो तपाईँको अर्को बोट पनि बडो लो तपाईँको सम्पूर्ण बोटहरू हेर्दा त एकनासकै रहेछ है एक आ, यो यो पनि देखाउनुहोस् त यो यो झन् एउटा त भयङ्कर ठुलो रहेछ यो यो देखाउनुहोस् त यो त तपाईँको आगो टिपेरै टिपेरै देखाउँ है यो साइजै देखाउनु बिस्तारै अब यो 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 साइज छ है निकै आकर्षक छ भनेपछि तपाईँको यो मल्चिङ गर्नु गर्नुभएको रहेछ है अनि मल्चिङमा के छ यो थोपा सिँचाइ नै हाल्नु भएको छ कि त्यो चाहिँ अनि पानीको व्यवस्था कताबाट गर्नुभएको छानेर मोटर लगाएर तान्नुपर्छ अहिले आजभोलि चाहिँ के छ सुरुवात नै त होइन होला टिपिसक्नुभएको जस्तो पनि देखियो कतिपल्ट तिनपल्ट भनेपछि लगाएको कति कति गते लगाउनु भए थाहा छ त्यस्तै तार तेह्र जेठको जेठको बाह्र तेह्र भनेपछि अहिले साउनको चाहिँ नि बाइस गते भइसक्यो आज होइन यसको बिचमा दुई तिनपल्ट टिप्नु भएको छ अनि सुरुको रेट र अहिलेको रेट के छ त्यतिखेर कति कतिमा बेच्नुभयो अहिले कति हो पहिलाको एक सय चालिस ए एक सय चालिस पनि भ्याउनु ए अहिले आज आजको रेट चाहिँ के छ कति कुखुरामा भनिरहेछ पचास पचपन्न है भनेपछि तपाईँको म एकपल्ट सर र हाम्रो दर्शकहरूलाई देखाउँछु यो टनेलमा निकै राम्रो खालको देखिरहेको छौँ हामीले अघि पनि हामीले कुराकानी गऱ्यौँ सातवटा टनेलमा भिडे खुर्सानी दुईवटामा गोलभेडा एउटामा अकबरी पनि लाउनु भएको छ उहाँले यति राम्रो मिहिनेत गर्नुभएको रहेछ अनि मल खाद चाहिँ के गर्नुहुन्छ यो आ... अब मल किनेर राखेँ नभ्याएर के के राख्नुभयो गोबर मल गोबर मल हजुर हजुर अनि त्यो बाल्टिनमा हुने ए त्यो अर्ग्यानिक राख्नुभयो भनेपछि मोटामोटी कति किलोले पुऱ्याउनु भयो सातवटा टनेललाई सबै मिसाउँदा मल त्योबारी किन्यो गोबर मल हजुर अनि त्यसपछि त्यो पोटास एक बोरा गयो हजुर अनि त्यो एक बाल्टिनबाटै हालेँ अनि डिए डिएपी कति डिएपी हालेँ दुई बोरा जति डिएपी सबैमा गर्दै सिटो भनेपछि तत्काल त तपाईँकोमा कु कुनै पनि रोग देखेको रहेछ है अनि के छ प्राविधिकहरूसँग जिटिएसँग चाहिँ सरसल्लाह लिनुहुन्छ कि यसो आफ्नै अनुभव हो आए। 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 चा कि या चा चाहिँ हजुर हजुर आउनुहुन्थ्यो यो लकडाउन पछि उहाँहरू आउनु भएको छैन अहिले चाहिँ के छ आफ्नै हिसाबले अनि बिउ बिजन बेच्ने विक्रेताहरूसँग सल्लाह लिएर गर्नुहुन्छ भनेपछि रोग खासै देखिएन है यसमा अब टेल टेलमा र खुल्लामा के छ घाटा नाफा उत्पादन लामा त अब भएर पानी झरी भयो भने जाँदो रहेछ हजुर हजुर अनि त्यो कारण यो प्लास्टिक लगाएर चाहिँ टाइलो बनाएर नि लाएर हेरौँ भनेर है अनि कति को, फरक भयो जस्तै एउटा त नमर्ने भयो उत् उत्पादन नमरेपछि अटोमेटिक होइन राम्रै हुने भइहाल्यो तर त्यसको बिचमा उत्पादनमा चाहिँ कतिको फरक हुँदो रहेछ बाहिर र यतिमा यो भित्रकोमा त ऊ त बाहिर रोपेको ठाउँमा चाहिँ अलिक कम सल्यै है उत्पादनमा के छ लगभग दोबारै फरक पर्ला जस्तो देखिरहेको जस्तो लाग्छ हामीलाई त त्यस्तै लाग्यो मलाई है भनेपछि अनि के छ यति धेरै गर्नुभएको रहेछ खेती अनुदान पनि पाउनु भएको छ कि आफ्नै हिसाबले हो कि यो अनुदान पाएन मैले के छ तपाईँले त्यसमा अनुदानमा सहभागी नभएर हो कि भएर पनि नदिएको हो कि मेरो फर्म हजुर जोनमा जान पाएन भ्याएन हजुर हजुर त्यसले गर्दा चाहिँ यसपालि केही पाएनमा चाहिँ दुई सय मिटर प्लास्टिक पायो ट्राक्टर पायो प्रतिशत अनुदानमा सालमा प्लास्टिक अनुदान पायो सबै प्लास्टिक उड्यो भनेको होइन जम्मै फुटेको प्लास्टिक पर्यो है कमसल भनेपछि बिग्रियो है भएर मलाई चाहिँ मिटर दियो हजुर हजुर अहिले अनि पोहोर लिएकोमा चाहिँ त्यो समस्या छैन समस्या छैन भनेपछि सबै किसानहरूको गुनासो पछि त्यो समस्या छैन अहिले भनेपछि हामीले चाहिँ नि आवाज उठाउन चाहिँ छोड्नु छोड्नुहुन्न राम्रोलाई राम्रो कमसललाई कमसल भन्नुपर्छ होइन सबै किसानको आवाज सुन्नुभयो उहाँहरूले भनौँ न है अब के छ खेती नै सधैँ अब यो उमेरमा खेतीमा लाग्नु भएको छ कति उमेर भयो तपाईँको म कति अट्ठाइस सालको अठाइस सालको है भनेपछि अठाइस पचास हो कि के पचास कि पचासै नि त पचास है ठिक छ पचास वर्षको उमेरमा ड्राइभिङ चाहिँ कति वर्ष गर्नुभयो मैले त अडचालिस सालमा गरेको थिएँ हजुर हजुर अडचालिस सालदेखि अब त्यहाँ भनेपछि दुई चार अडचालिस सालदेखि दुई चार वर्ष अगाडिसम्म ड्राइभिङै हो है भनेपछि ड्राइभिङ छोडेर खेतीमै लाग्छु छो भन्नुभएको छ के छ ड्राइभिङमा चाहिँ आनन्द आयो अलिकता सन्तुष्टि भयो कि यसमा चाहिँ अलिक मजा आइरहेको छोड्नु पनि नपर्ने हजुर यही सन्तुष्टि भनेपछि <laughs> तपाईँको रात साँझको झरिबादलको पनि त्यति अब बाढी पहिरो सब सडकमा पनि अलिकता तनाव हुने गाह्रो हुने घर परिवारसँग भनेको बेलामा भेट्न नहुने नपाउने होइन यो चाहिँ अब परिवारसँगै बसेर तातो भात भनौँ न होइन तातो भात खायो आफ्नो हिसाबले चल्यो त्यो हिसाबले चाहिँ खेती नै उत्तम भन्ने लागेर निर्णय गर्नुभयो अब अब के छ अब खेती छोडेर कतै लाग्नुहुन्न उमेरले पनि त्यस्तै बनायो अनुभवले पनि बनाएर यत्रो खर्च गरिसकेपछि लगानी भइसकेपछि हजुर हजुर किन जानु र अब अब कतै गइन खेती नै गर्छु भन्नुहुन्छ अनि कतिपय युवाहरू चाहिँ काम पाइएन जागिर पाइएन भनेर चाहिँ हिँडिरहनु भएको छ अनि उहाँहरूलाई के सल्लाह दिनुहुन्छ यसै गरी खेती गर्नुपर्छ भन्नुहुन्छ सल्लाह अब गर्ने हो भने सल्लाह त दिनु परिगयो हजुर अब कसैले यस्तो भयो यो यस्तो गर्ने भनेर सिकायो एकचोटि आफैले नै बुझ्यो आफैले बुझ्नुभयो है भनेपछि तपाईँले अब नयाँ आउने पुस्तालाई नयाँ नयाँ नया युवाहरूले सिक्न चाहनुभयो भने सिकाइदिनु हुन्छ नि सिकाइदिने है अब यस्तो पनि छ तपाईँ हाम्रो गाउँघर समाजमा अब तपाईँ खेतीपाती सप्रियो राम्रो भइदियो भने चाहिँ रिस गर्ने खालको होइन अनि बिग्रिँदाखेरि चाहिँ नि अलिक खुसी हुने प्रवृत्ति भएका पनि सबै त होइन कोही त्यस्ता खालका किसानहरू पनि छन् होइन अनि त्यस्ता किसानहरूलाई चाहिँ अब हामीले चाहिँ सुझाव सल्लाह दिने कुरा हो आफूले जानेको कुरा भनिदिने हो जस्तै तपाईँले चाहिँ जानेको कुरा लुकाउनु हुन्न अरू जस्तो लुकाउनु हुन्न लु, लुकाउने गर्नु भएको छैन कसैले सल्लाह लियो भने ल देवेन्द्र दाई मेरो चाहिँ यो समस्या भयो के गर्ने भन्नुभयो या अब टेल कसरी बनाउने कति फरकमा कति लम्बाइमा बनाउने भन्नुभयो भने सिकाइदिनु हुन्छ है भनेपछि हजुर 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 भनेपछि म म फेरि तपाईँको कुरा जोड्छु है अब तपाईँकै कुरालाई अगाडि बढाउँछु भनेपछि यो चाहिँ बक्सरको हाम्रो जात सोध्न बिर्सेछौँ बक्सर भनेपछि यो अन्नपूर्ण सिडले बजारमा ल्याएको छ होइन बक्सर बक्सर यसको जात बक्सर भनौँ अहिले सजिलो पनि हुन्छ होइन किसानलाई नि जानकारी हुन्छ यो चाहिँ हाइब्रिड भन्छौँ हामी हाइब्रिडको चाहिँ हामीले बिउ राखेर उत्पादन गर्न सकिन्न भन्ने कुरो छ अनि यो यो के छ आफैले घरमा राख्नु राख्नुभएको बिरुवा हो यो आफैले राखेँ उता चाइनिज चाहिँ मैले किन प्याकेट भनेपछि जुन यो छ चा, यो चाहिँ तपाईँले पकाएर आफैले उत्पा आफैले बनाउनु भए बिउ हो यो सबै सबै हो हजुर हजुर यो मैले यहाँ हजुर भन्यो कि अब त्यही भएर आदिमा दिन त पुरै राख्थेँ म बिउ हजुर हजुर अनि मान्छेले भन्यो कि यो अब त्यो हुँदैन खच्चरमा निस्किन्छ र कस्तो कस्तो आउँछ भन्ने कुरामा चाहिँ भन्यो अब, अब एकपल्ट फेरि देखाउँ दर्शकलाई है यो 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 भनेको चाहिँ बक्सरको भयो होइन अहिले घुमाइ घुमाइ देखाएन है यसलाई यसले भेट्नुपट्टिबाट नि देखाउनुहोस् भनेपछि यो चाहिँ तपाईँले पोहोर लगाउनु भएको बालीबाट पकाएर अनि आफैले बिहान निकालेर राखेर उत्पादन गर्नुभयो यो यो जति हामीले देखिरहेको छौँ बक्सर सबै आफैले आफैले है ल एकदम खुसीको कुरा सुनाउनु भयो <laughs> भनेपछि यस्तो पनि रहेछ कतिपय चाहिँ नहुने पनि हो अब हामीले त्यो पनि हेरेका छौँ होइन तर यो बक्सर चाहिँ आफैले नै लगाउँदा पनि राखेर पकाउँदाखेरि नि यति राम्रो भयो ल यो यो पनि हामीले अब हाम्रो कृषक दाजुभाइहरूको लागि खुसीकै कुरा हो र अब अब तपाईँ काममा व्यस्त हुनुहुन्थ्यो टिप्दै हुनुहुन्थ्यो मैले छोटो समय लिएँ तपाईँको अमूल्य समय लिएँ तपाईँलाई धेरै धेरै धन्यवाद हस् <laughs> धन्यवाद